अब तिमीहरूका सिंहदरबार त जोगिनेवाला छँदै छैनन्, तिमीहरूका बालुवाटार पनि जोगिनेवाला छैनन्, तिमीहरूका संसद भवन पनि जोगिनेवाला छैनन्। आम जनता बालुवाटारभित्र, सिंहदरबारभित्र र त्यो संसद भवनभित्र पनि छिरेर तिमीहरूका कठालो समातेर बस्नको लागि लडाकुको क्यान्टनमेन्टको एउटा जुन भ्रष्टाचारको फाइल छ त्यो फाइलबाट सुरुवात गरिदिएको भए आज जनताले गृहमन्त्रीलाई वाहा वाहा गर्थे। ती व्यक्तिको विरुद्धमा प्रतिशोध साँधेरै भए पनि यो मुद्दा ल्याएकोमा चाहिँ एक सामान्य तरिकाले धन्यवाद चाहिँ दिनैपर्छ। पूर्व ऊर्जा मन्त्री, अब गृहमन्त्रीका छोराहरू, ऊर्जा मन्त्रीका छोराहरू, इभन बाहाद्वारा राष्ट्रपतिको सचिव र पूर्व गृह सचिवलाई नेपालका ती व्यक्तिहरू, गृहमन्त्री रामबहादुर थापा, अहिले त गृहमन्त्री बालकृष्ण खाँड पनि जोडिएका छन्, केपी ओली पनि जोडिएका छन्। कतै यी नेपालका नेताहरूले हिजोको दिनमा पनि हामीले विश्वास गरेको मान्छे बोलाएका थियौँ, कतै आतङ्ककारी पो पठाए कि गलत मान्छे पो पठाए कि अमेरिकाले ल्याएको, अमेरिकाले स्पष्ट निर्देशन दिएको केस भएको हुनाले आज नेपालका हाई प्रोफाइल मान्छेहरू तानिएको भन्ने हाम्रो विश्वास आम जनता। किनभने ती नेताहरूको विरुद्धमा, पूर्व मन्त्रीहरूको विरुद्धमा एक्सन लिन सक्ने हिम्मत थिएन। स्वयं देवराज घिमिरे अहिलेको वर्तमान सभामुखको अगाडि नै पक्रापुर्जी जारी भइसकेको मान्छे टोपबाजी लगाएर त उनकै पार्टीमा, उनकै कार्यक्रममा नाचिरहेका थिए। तिमीहरूले हिम्मत गर्न सक्दैनौ भने त्यस्ता ठुल्ठुला सन्धि सम्झौता हुँदैछन् जुन सन्धि सम्झौताले देशको अस्तित्व नै सङ्कटमा पर्दैछ कि जस्तै 5 वर्षभन्दा पुराना भ्रष्टाचारका फाइललाई बन्द गरिदिने। यो किन आवश्यक पर्यो? हामीलाई त्यो विश्वास छ भने कतै देशमा ठुलो खालको सङ्कट आउँदैछ, त्यो सङ्कट मोचनको निमित्त र आम नागरिकको दिमाग डाइभर्ट गर्नको निमित्त यति बेला भुटानी शरणार्थी बनाएर जुन नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर जुन पठाउने यो किस्साको पर्दाफास गरेका छन् गृहमन्त्रीले, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? एउटा यो राम्रो सुरुवात हो। यसै गरी हामीले चाहेको भनेको भ्रष्टाचारमा शून्य सहनशीलता, यस्ता खालका अनियमितता भ्रष्टाचार भएका पुराना जुनसुकै फाइल छन् त्यो खोल्नु भनेको एक हिसाबले हामीले सकारात्मक सुरुवात भनेर बुझेका छौँ। तथापि कता कता शङ्का कहाँनिर लाग्छ भने हामीलाई कुनै समय एउटै पार्टीका, एउटै कार्यकर्ता, एउटा नेता बनेर हिँडेका ती व्यक्तिहरू जब उनीहरू त्यो पार्टी त्यागेर अर्को पार्टीमा पुगे र जब त्यो पार्टीको सत्ता आयो, अहिलेको जब यो माओवादीको सत्ता आयो त्यस पश्चात मात्र खोलिने कता कता शङ्काको सुई चाहिँ आम जनताले शङ्काको दृष्टिकोणबाट हेरिरहेका छन्। एक हिसाबले हामीले भन्दाखेरि चाहिँ एउटा सकारात्मक सुरुवात हो र अर्को हिसाबले भनिरहँदा प्रतिशोधपूर्ण मात्र व्यवहारले भ्रष्टाचारको फाइल खोल्ने होइन। भ्रष्टाचारको फाइल खोल्ने भनेको जो गलत छ त्यो गलत मान्छेको भ्रष्टाचारको फाइल तुरुन्त खोलिनुपर्छ। र हामीलाई तब विश्वास लाग्थ्यो, तब झन् आनन्द लाग्थ्यो जब उनले आफ्नो भ्रष्टाचारको फाइल खोलिरहँदा, भ्रष्टाचारका पुरानो फाइल खोलिरहँदा आफ्नै पार्टीका अध्यक्ष पुष्पकमल दाहालको विरुद्धमा उहाँको जुन त्यो लडाकुको क्यान्टनमेन्टको एउटा जुन भ्रष्टाचारको फाइल छ त्यो फाइलबाट सुरुवात गरिदिएको भए आज जनताले गृहमन्त्रीलाई वाहा वाहा गर्थे। र प्रधानमन्त्री स्वयं आफैले म आज भ्रष्टाचारको शून्य सहनशीलता निर्माण गर्छु भनिरहँदा भ्रष्टाचारको सुरुवात मेरै फाइलबाट सुरुवात गर भन्ने अभिव्यक्ति दिएको भए र त्यहीबाट सुरुवात गरिदिएको भए आम जनता आज प्रचण्डज्यू वाहा वाहा, प्रचण्डज्यूको जय जयकार गर्दै बस्थे होला। तथापि यसलाई सकारात्मक तरिकाले हेर्नुपर्छ हामीले कि कमसेकम पनि प्रतिशोधपूर्ण नै सही कि एउटा मान्छे गलत प्रवृत्तिमा लागेको थियो, कोही एउटा पैसाको प्रलोभनमा परेर आम नेपाली जनतालाई, जो नेपालका आफ्नै जनता हुन्, ती जनतालाई तिमीहरू नेपाली जनता होइनौ, तिमीहरू भुटानका शरणार्थी बन, तिमीहरू नेपालका, तिमीहरू चाहिँ अमेरिका जाऊ भन्ने खालको जुन खालको जालो ती व्यक्तिहरू लगाएका छन्। हुन त अहिले अझै पनि त्यो विचाराधीन मुद्दा छ, प्रमाणित होला नहोला त्यो फरक कुरा हो। ती व्यक्तिको विरुद्धमा प्रतिशोध साँधेरै भए पनि यो मुद्दा ल्याएकोमा चाहिँ एक सामान्य तरिकाले धन्यवाद चाहिँ दिनैपर्छ। जस्तै तपाईँले माओवादीबाट उछिटिएर गएका झिल्काहरूलाई मात्रै प्रतिशोधको रूपमा बाहिर ल्याउन खोजियो, उनीहरूलाई बदला लिन खोजियो टाइपको कुरा गर्नुभयो। प्रधानमन्त्रीको स्वयं प्रधानमन्त्री आफ्नै फाइल खोल्नको लागि गृहमन्त्रीलाई भनिदिएको भए शून्य भ्रष्टाचार किसिमका कुरा गर्नुभयो। जस्तै उनले प्रतिशोधकै लागि मात्रै यो सुरुवात गरेका हुन् कि उनले साँच्चीकै अब गृहमन्त्रीले राम्रो कामको सुरुवात गरेका जस्तो लाग्छ? होइन, अब यसको एक हिसाबले भन्दाखेरि काम त सुरुवात गरेको काम चाहिँ राम्रै हो। हेर्नुहोस्, हामीले आजभन्दा अगाडिका सरकारहरू, आजभन्दा अगाडिको अवस्था हेऱ्यौँ भने अब अहिले हाई प्रोफाइलको मान्छे, पूर्व ऊर्जा मन्त्री, अब गृहमन्त्रीका छोराहरू, ऊर्जा मन्त्रीका छोराहरू, इभन बाहाद्वारा राष्ट्रपतिको सचिव र पूर्व गृह सचिवलाई मुद्दा हालेर पक्रापुर्जी जारी गरेर केही अलि मन्त्रीहरू त अझै पनि सेफ ल्यान्डमै हुनुहुन्छ, त्यो सचिव र उहाँका छोराहरूलाई चाहिँ पक्राउ गरेको छ।
एक हिसाबले यसलाई सकारात्मक भनेका छौँ, हामीले जनताले मानेका छौँ। तर मैले एउटा शङ्काको सुविधा हामीलाई शङ्काको दृष्टिकोणले हेर्ने मौका दिएको छ नि त। आज यदि नेपालभित्रका अथवा इन्टरनल संरचनामा भएका भ्रष्टाचार मात्र भइरहेको हुन्थ्यो भने, यदि आज यो भ्रष्टाचारको मुद्दा एउटा अमेरिका जस्तो शक्तिशाली राष्ट्रको निमित्त नभइदिएको हुन्थ्यो भने, आज अमेरिका भन्ने देशले नेपाल सरकारलाई त्यो देशमा भएका भुटानबाट विभिन्न क्रममा आएका र नेपालमा शरणार्थी बनेर बसेका मान्छेलाई यदि तिमीहरूले शरण दिन सक्दैनौ भने, यदि तिमीहरूले त्यहाँ रोजगार दिन सक्दैनौ भने, अथवा चाहिँ यदि तिनीहरूलाई फेरि भुटान फर्काउन सक्दैनौ भने, ठिक छ नि त, तेस्रो मुलुक पठाउने क्रममा हामीलाई पनि ल्याउन त अलिअलि भन्ने क्रममा यो सामान्य सम्झौता भएर विश्वासको आधारमा चाहिँ तिमीहरूले भुटानी शरणार्थीको नाम लिस्ट तयार पारेर हामीलाई ल्याऊ, हामीले उनीहरूलाई आवासीय व्यवस्थापन गर्छौँ भने अमेरिका सरकारले विश्वास गरेर नेपाल सरकारले एउटा चाहिँ अनुरोध गरेको थियो होला, सम्झौता भएको थियो होला। तर त विश्वासको प्रतीकमा रहेर नेपालका ती व्यक्तिहरू, गृहमन्त्री रामबहादुर थापा, अहिले त गृहमन्त्री बालकृष्ण खाँड पनि जोडिएका छन्, केपी ओली पनि जोडिएका छन्, त अन्य व्यक्तिहरू पनि जोडिने क्रम जारी नै छ। केपी ओली जोडिए भनिरहँदाखेरि उनले टोपबहादुर रायमाझीलाई चाहिँ उनी कहाँ छन् भन्ने थाहा भएर पनि नभनेको र संरक्षण गरिरहेको भन्ने कुरा जुन यति बेला सामाजिक सञ्जालमा छरपष्ट भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ? होइन, यो त स्पष्ट देखिन्छ। म पहिला यो कुरा टुङ्गाइदिइहालौँ। त्यसपछि चाहिँ अमेरिका जस्तो देशमा चाहिँ आफ्नो नेपाली जनतालाई चाहिँ तिमी नेपाली जनता होइनौ, तिमी भुटानी शरणार्थी बनेर तिमी विदेश जाऊ भन्ने त्यस्ता नेता भएको हुनाले अमेरिकाले चाहिँ आफ्नो विश्वासमाथि घात गरेको हुनाले कतै यी नेपालका नेताहरूले हिजोको दिनमा पनि हामीले विश्वास गरेको मान्छे बोलाएका थियौँ, कतै आतङ्ककारी पो पठाए कि, गलत मान्छे पो पठाए कि, नराम्रो मान्छे पो पठाए कि भन्ने एउटा आधारको तय गरेर चाहिँ अमेरिकाले ल्याएको, अमेरिकाले स्पष्ट निर्देशन दिएको केस भएको हुनाले आज नेपालका हाई प्रोफाइल मान्छेहरू तानिएको भन्ने हाम्रो विश्वास हो आम जनता। किनभने आम नेपाली नेतामा यति खालको यो हिम्मत छैन कि यी नेताहरूको विरुद्धमा, पूर्व मन्त्रीहरूको विरुद्धमा एक्सन लिन सक्ने हिम्मत छैन पनि भन्छु मैले अझै पनि। यसमा अमेरिकाको डाइरेक्ट इन्ट्रेस्ट परेको हुनाले नेपालका नेताहरूलाई मौकामा चौका पनि पर्यो। प्रधानमन्त्रीलाई आफ्नो पार्टीबाट उछिट्टिएर गएका मान्छेले कता कसरी चाहिँ तह लगाम भन्ने एउटा चाहिँ उपयुक्त मौका खोजी पनि थियो। त्यो खोजीलाई उनले यही चिजलाई चाहिँ प्रयोग गरेर ती व्यक्ति विरुद्धमा लागेको भन्ने कुरा हो। र अर्को तपाईँ प्रश्न गर्नुभयो, स्वयं देवराज घिमिरे अहिलेको वर्तमान सभामुखको अगाडि नै पक्राउ पूर्ति जारी भइसकेको मान्छे टोपबहादुर रायमाझी उनकै पार्टीमा उनकै कार्यक्रममा नाचिरहेका थिए, भाषण गरिरहेका थिए। र प्रहरीको भनाइअनुसार, प्रहरीको भनाइ उद्धृत गरियो भने प्रहरीलाई एउटा कुनै मिडियाले सोधेको थियो, तपाईँले किन पक्राउ गर्नु भनेर। देवराज घिमिरेको सामुन्य त तपाईँको अभियुक्त फरार त त्यही छ, तपाईँले पक्राउ पूर्ति काटेर पक्राउ गरेर भनेको मान्छे त देवराज घिमिरे सभामुखको अगाडि छ। भनिरहँदा प्रहरीको जवाब के थियो भने, होइन, सभामुखको अगाडि भएको मान्छे त सभामुखको निर्देशन, सभामुखलाई सोधेर मात्र हामीले पक्राउ गर्नु पर्यो भन्ने प्रहरीको जुन खालको जवाब छ, यसले गर्दा प्रहरीलाई पनि कुनै न कुनै हिसाबले चाहिँ टोपबहादुर रायमाझीलाई पक्राउ नगर्नको निमित्त एउटा चाहिँ अलिक फोर्स निर्माण भइरहेको छ, दबाब भइरहेको छ। यस कारणले गर्दा हामी शङ्का छ, यदि सचिवलाई पक्राउ गरियो, बहालवाला सचिवलाई, टोपबहादुर रायमाझीको छोरालाई पक्राउ गरियो, रामबहादुर थापाको छोरालाई पक्राउ गरियो, तर पूर्व मन्त्री टोपबहादुर रायमाझीलाई पक्राउ गरेर किन सकेन, अझैसम्म पनि किन सकिरहेको छैन? यसमा त हामीले शङ्का गर्नु पर्ला नि त। यसमा त हामीले सरकारमाथि प्रश्न गर्नु पर्ला नि त। कतै तिमीहरूले चाहिँ कुनै एउटा चिजलाई चाहिँ स्थापित गर्नको निमित्त नराम्रा मान्छेलाई तिम्रो संरक्षण नराम्रो मान्छेलाई संरक्षण गरिरहेका त छैनौ। कतै यो केस फेरि त्यसै गरी व्हाइट बडी काण्ड जस्तै सेलाउने त होइन, कतै यो केस त्यसरी बालुवाटा जग्गा जस्तै सेलाउने त होइन। तर अब हामी त जनताहरू खबरदार भन्न चाहन्छौँ, पटक सयौँ व्हाइट बडीलाई पनि तिमीहरूले सेलायौँ, हामी सहेर बस्यौँ, अब के अरे बालुवाटा जग्गालाई पनि सेलायौँ, दलित निवास प्रकरणलाई पनि सेलाउने कोसिस गर्यो। तर अब भ्रष्टाचारको फाइल खोल्ने नाममा चाहिँ यस्ता व्यक्ति ठुल्ठुला एउटा चाहिँ हाई प्रोफाइल व्यक्ति अहिले चाहिँ लहरो तान्दा पहरो थर्किन्छ भन्ने गर्दा शेरबहादुर देउवाको पनि नाम आइरहेको छ, पुष्पकमल दाहालको पनि आउला, केपी ओलीको पनि आइरहेको छ, बालकृष्ण खाँडको आइरहेको छ। यस्ता पहरो थर्किने डरले चाहिँ तिमीहरू चुप लागेर बसेको हो भने तिमीहरूले यस्ता खालका नाटकीय कामहरू बन्द गर। तिमीहरू बरु सक्दैनौ भने चुप्प लागेर बस, भ्रष्टाचारलाई कारवाही गर्छौ भन्ने खालको जुन खालको ढाङ फुकिरहेका छौ, यसो एक दुईजनालाई पक्राउ गरेर यस्तो गरिरहेका छौ, यस्ता चिजलाई जनताले बुझेका छन्, मानेका छन्। तिमीहरूले हिम्मत गर्न सक्दैनौ भनी आम नेपाली जनतालाई थाहा छ। यस कारणले गर्दा यो जनतालाई भ्रम छरेर हामी भ्रष्टाचारमा चाहिँ संवेदनशील छौँ, भ्रष्टाचारीमा शून्य सहनशीलता लागू गर्न बसेका छौँ भन्ने खालका ढ्वाङ फुकेर जनताका ती भावनामा खेल्नको लागि बन्द गर भनेर हामी चाहिँ अपिल गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ, खबरदारी पनि गरिरहेका छौँ। यसमा
कतै यो लडाकु शिविरका फाइललाई बन्द गर्नको लागि बाहिर मान्छेहरूलाई भ्रम फैलाउन यो किस्सा खोलिएको त होइन? के लाग्छ तपाईँलाई विषयमा? होइन, यो देशमा त्यस्ता ठुल्ठुला सन्धि सम्झौता हुँदैछन् जुन सन्धि सम्झौताले देशको अस्तित्व नै सङ्कटमा पर्दैछ कि। जस्तै निकट भविष्यमै नागरिकता विधेयक आउँदैछ, एसपीपी अझै पनि पेन्डिङ छ। यतातिर जनताको ध्यान डाइभर्ट गर्नको लागि एउटा जनताको मानसिकतालाई डाइभर्ट गर्दै यतातिर गयो भने मान्छे त्यता फसिरहन्छन्। हामीले अर्को तर्फबाट देशलाई बेचौँ न त भन्ने खालको प्रपञ्च पनि हो कि भन्ने आम जनताको शङ्का छ के। किनभने यदि साँच्चीकै नेपाल सरकारले भ्रष्टाचारको फाइल खोलेर पुराना सबै नेतालाई चाहिँ भ्रष्टाचारले कारवाही गर्न खोजेको हो भने आज एउटा चाहिँ मन्त्री परिषदले विधेयक पारित गर्दैछ के, अथवा संसदले पारित गर्दैछ 5 वर्षभन्दा पुराना भ्रष्टाचारका फाइललाई बन्द गरिदिने। यो किन आवश्यक पर्यो? यदि भ्रष्टाचारका पुराना फाइल खोलियो भने त 5 वर्षको नियमावली 5 वर्षको त्यो एउटा रेस्ट्रिक्सन किन राखियो? यसमा पनि त हामीले शङ्का गर्नु पर्ला नि त। यस कारणले गर्दा कता कता हामीलाई त्यो विश्वास छ भने कतै देशमा ठुलो खालको सङ्कट आउँदैछ। त्यो सङ्कट मोचनको निमित्त र आम नागरिकको दिमाग डाइभर्ट गर्नको निमित्त सामान्य खालको यसो एउटा दुई तिनवटा एउटा त्यो भन्छ नि त्यो के अरे भ्याकुट के पोखरीको माछालाई चाहिँ यसो 2-3टा त्यो लामखुट्टे के भन्छ नि त्यो किराहरू देखाएर यसो लोभ्या जस्तो गर्ने, 1-2टा माछा बाहिर आउँछ ठ्याप्प जालमा पारिदिने अनि आफूले खाने भन्ने यस्ता खालका प्रपञ्चहरू भइरहेका छन् कि 2-4वटा फर्म अलिक 2-3 हजार 2-4 लाख जनतालाई चाहिँ फसाइदिएर यतातिर झुम्म पारिदिएर अर्कोतिर देश घाटी कामहरू गर्न लागिरहेका छन् कि भन्ने हामीलाई एउटा चाहिँ ठुलो शङ्का छ। यो शङ्काको बावजुद पनि हामी के भनिरहेका छौँ भने यस्ता शङ्का रहँदै पनि यदि तिमीहरू यस्ता गलत काम गर्नको लागि उद्यत छौ भने अब तिमीहरूका सिंहदरबार त जोगिनेवाला छँदै छैनन्, तिमीहरूका बालुवाटार पनि जोगिनेवाला छैनन्, तिमीहरूका संसद भवन पनि जोगिनेवाला छैनन्। आम जनता बालुवाटारभित्र सिंहदरबारभित्र र त्यो संसद भवनभित्र पनि छिरेर तिमीहरूका कठालो समातेर बस्नको लागि जनता रेडी भइरहेका छन्। यो चाहिँ हामी चेतावनी दिन चाहन्छौँ फेरि पनि।